हेलो वेलकम अगेन तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। अबदेखि हामी चाहिँ ओल्ड इज गोल्डको क्वेशन सल्भ गर्नेछौँ जुन कि तपाईहरुको मैले सेट चाहिँ तपाईहरुको 9 अथवा 8 वटा सेटहरु होला भनेर तपाईले भनेको थियो होला पक्कै पनि। च्याप्टर 9 बाट कस्तो खालको क्वेशनहरु सोधिने गर्छ त अब चाहिँ हामी सेटबाट सोल्युसन गर्नेछौँ है त। सो सुरुमा हामीले चाहिँ यो क्वेशन लिएको छौं। किन लिएको हो भन्दाखेरि तपाईहरुको सेट 1 मा पनि सोधिएको छ यही क्वेशन र सेट तपाईहरुको 6 मा पनि यही क्वेशन सोधिएको छ। भन्दै गर्दा यो क्वेशन चाहिँ तपाईहरुको दुई चोटी रिपिट भएको छ। दुई चोटी रिपिट भएको छ सेट ओल्ड इज गोल्ड को सेटमा है त। जुन कि तपाईहरुको सेट 1 र सेट 6 मा तपाईहरुको यो क्वेशन दुई चोटी रिपिट भएको छ। त्यसकै कारणले गर्दा म तपाईलाई आजको भिडियोमा यो गराउने छु जुन कि च्याप्टर 9 बाट रहेको छ र यो चाहिँ तपाईहरुको एक्जाम्पलमा पनि रहेको छ। चिन्ता गर्नु पर्दैन कुन चाहिँ एक्जाम्पल रहेछ कति पेज नम्बर रहेछ म तपाईलाई सबै भनिदिन्छु ए टु जेड डिटेलमा। चिन्ता गर्नु पर्दैन है त। सो च्याप्टर 9 को पार्ट 3 रहेको छ। च्याप्टर 9 को पार्ट हाम्रो 3 रहेको छ। यो भन्दा अगाडिको म तपाईलाई 2074 को सोलुसन गराएको थिए र त्यो भन्दा अगाडि म तपाईलाई मोडल सेटको पनि सोलुसन गराएको थिए र आजको भिडियो हाम्रो च्याप्टर 9 को पार्ट 3 रहेको छ जुन कि यो क्वेशन रहेको छ। यो क्वेशन मेबी तपाईहरुको यो इयर सोध्न पनि सक्छ है त। सो ढिला नगरिकन हामी चाहिँ आजको भिडियो स्टार्ट गर्छौं। भिडियो स्टार्ट गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, लाइक शेयर कमेन्ट गर्न नबिर्सनु होला र अझसम्म मेरो इन्स्टाग्राम आइडीलाई फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सनु होला। सो दैट तपाईलाई केही पनि मनमा डाउट लागेको क्वेशनहरु मलाई सोध्न सक्नुहुन्छ है त। मलाई इन्स्टाग्राममा पनि मेसेज गरेर सोध्न सक्नुहुन्छ अथवा कमेन्ट सेक्सनमा गएर कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ है त। सो ढिला नगरिकन हामी क्वेशन नम्बर 14 को सोलुसन स्टार्ट गर्छौं है त। Audio Jungle. ल अब हामी क्वेशन नम्बर 14 को सोलुसन स्टार्ट गर्नुभन्दा पहिला यो क्वेशन चाहिँ कहाँ एक्जाम्पलको कुन पेज नम्बर र कति च्याप्टरको रहेछ म तपाईलाई त्यो भन्दिदै छु है त। पेज नम्बर तपाईको 308 एक्जाम्पल नम्बर 13 तपाईले हेर्न सक्नुहुन्छ यो र तपाईको च्याप्टर 9 प्लेन एन्ड स्पेस भेक्टर भन्ने च्याप्टरको रहेको छ। यही एक्जाम्पल तपाईलाई सोधिएको छ सेट 1 र सेट 6 मा है त। क्वेशन नम्बर 14 मा तपाईले यो एक्जाम्पल हेर्न सक्नुहुन्छ र अब हामी यो क्वेशन तर्फ लाग्छौं ढिला नगरिकन। यो क्वेशनमा जे दिएको छ गिवन पनि त्यही लेखेको छ। चिन्ता गर्नु पर्दैन यो क्वेशन म तपाईलाई बुझाइदिन्छु है त। सुरुमा अ मुभिङ पार्टिकल स्टार्ट्स एट एन इनिशियल पोजिसन r अफ 0 भनेको 1,0,0 दियो। इनिशियल पोजिसन गिवन लेखे विथ इनिशियल भेलोसिटी v अफ 0 तपाईको i - j + k लेखिए। इट्स एक्सेलरेसन at भनेको 40 I + 60 j + k जे छ त्यही लेखे। फाइन्ड द भेलोसिटी र पोजिसन एट ए टाइम भनेर सोधिएको छ। भेलोसिटी फाइन्ड आउट गर पोजिसन फाइन्ड आउट गर भनेर सोधिएको छ। अब यो क्वेशन सल्भ गर्दा हामीले के कुरा थाहा पाउनु पर्ने हुन्छ भन्दाखेरि तपाईहरुको क्वेशनमा पोजिसन सोधिएको हुनाले यो क्वेशन तपाईहरुको एक्सरसाइजमा पनि रहेको छ एक्सरसाइज 9.3 जुन कि पेज नम्बर 308 को तपाईहरुको हो। यो क्वेशन नम्बर 8 को तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। यही तपाईहरुलाई ट्रिक सिकाउँदै छु है त। सो मानम तपाईहरुको पोजिसन भेक्टर सपोज मात्र गर्दै छु है त। सपोज मानम तपाईहरुको पोजिसन भेक्टर यो यस्तो खालको दियो रे यस्तो खालको दियो है त र यसको तपाईहरुको भेलोसिटी फाइन्ड आउट गर र एक्सेलरेसन फाइन्ड आउट गर भनेर सोध्यो भने तपाईहरुले के गर्नुहुन्छ म तपाईलाई त्यो भन्दिदै छु है त। यो तपाईहरुको पोजिसन भेलोसिटी भयो पोजिसन भेक्टर अब अथवा पोजिसन भेलोसिटी जेसुकै भन्नुस् भेलोसिटी त भन्न मिल्दैन पोजिसन भेक्टर भन्न मिल्छ है त। सो यो पोजिसन भयो पोजिसनको यसलाई एकचोटी डेरिभेटिभ गर्नुहुन्छ भने तपाईहरुको भेलोसिटी आउँछ र एकचोटी अझै डेरिभेटिभ गर्नुहुन्छ भने भन्नुको अर्थ यसलाई चाहिँ सिंगल डेरिभेटिभ f ड्याश गर्नुहुन्छ भने तपाईहरुको भेलोसिटी आउँछ र फेरि डबल डेरिभेटिभ गर्नुहुन्छ भने तपाईहरुको एक्सेलरेसन आउँछ। यो कुरा तपाईहरुको माइन्डमा राख्नुपर्ने हुन्छ है त। यस्तै कन्डिसन हामी आजको भिडियोमा जुन कि हो यो क्वेशन नम्बर 14 जुन कि सेट 1 र 6 मा एउटै क्वेशन सोधिएको हुनाले आजको भिडियोमा यो एप्लाई गर्छौं है त। तपाईहरुको क्वेशन
यस्तै कन्डिसन हामीले आजको भिडियोमा एप्लाई गर्छौँ है त। तर तपाईँहरूको क्वेसनमा एक्सेलरेसन दिएको छ, पोजिसन फाइन्ड आउट गर, भेलोसिटी फाइन्ड आउट गर भनेर सोध्छ। के हो यो बा छ्या, तपाईँहरूलाई दिमाग खराब हुन्छ है त। सो चिन्ता गर्नु पर्दैन, अब चाहिँ हामी सोल्युसनतर्फ लाग्छौँ है त। ल अब तपाईँले एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ। म तपाईँलाई यो भनेको के भने भन्दाखेरि तपाईँहरूको पोजिसन भ्याक्टर दिइन्छ। पोजिसन भ्याक्टर भनेको फर्स्ट डेरिभेटिभ जुन कि तपाईँहरूको भेलोसिटी हुनुहुन्छ, डबल डेरिभेटिभ जुन कि एक्सेलरेसन हुन्छ, अथवा भेलोसिटीलाई तपाईँहरूले एकचोटि डेरिभेटिभ गर्नुहुन्छ भने तपाईँहरूको एक्सेलरेसन है त। भन्दै गर्दा यस्तो क्या, कस्तो तपाईँले नबुझ्नु भएको यस्तो हो क्या। यहाँ हेर्नुहोस्, तपाईँहरूको मानौँ तपाईँहरूको आरको भेक्टर तपाईँहरूको क्वेसनमा यस्तो खालको दियो रे, यस्तो खालको दियो, सपोज मात्र गरेको छु। ए भेक्टर फाइन्ड आउट गर भनेको एक्सेलरेसन, भी भेक्टर पनि फाइन्ड आउट गर भनेर सोध्यो, भेलोसिटी भन्छ। पोजिसन भेक्टर यो भयो, यसलाई चाहिँ एकचोटि डेरिभेटिभ गर्नुहुन्छ भने, सपोज मात्र गरेको छु है त, एकचोटि डेरिभेटिभ गर्नुहुन्छ भने भेलोसिटी आउँछ है त। र आर भेक्टरलाई तपाईँहरूले दुईचोटि डेरिभेटिभ गर्नुहुन्छ भने तपाईँहरूको एक्सेलरेसन आउँछ। दुईचोटि भन्नुको अर्थ यो भेलोसिटीलाई के गर्ने, डेरिभेटिभ गर्नुको अर्थ त्यही होइन त। यसलाई दुईचोटि डेरिभेटिभ गर्नु र यो भेलोसिटीलाई डेरिभेटिभ गर्नु एउटै कुरा होइन त। बुझ्नु भएन, चिन्ता गर्नु पर्दैन, म तपाईँलाई बुझाइदिन्छु है त। सो तपाईँहरूको यो आर भन्ने भेक्टर भयो, सपोज जति पनि भयो। भी भेक्टर तपाईँहरूलाई फाइन्ड आउट गर, भी भेक्टर कसरी फाइन्ड आउट गर्ने, यो आर भेक्टरलाई एकचोटि डेरिभेटिभ गरेपछि तपाईँहरूको भी भेक्टर आउँछ है। अब ए भेक्टर कसरी फाइन्ड आउट गर्ने त, आर भेक्टरलाई दुईचोटि डेरिभेटिभ गर्ने, अथवा यो भी भन्ने भेक्टरलाई एकचोटि डेरिभेटिभ गर्ने एउटै होइन त। हामीले भी भेक्टरलाई एकचोटि डेरिभेटिभ गरे, फेरि पनि यसलाई डबल डेरिभेटिभ गरेपछि तपाईँहरूको एक्सेलरेसन आउने होइन त। यो आर भन्ने भेक्टरलाई एकचोटि डेरिभेटिभ गरेर भी भेक्टर आयो, फेरि पनि यो भी भेक्टरलाई डेरिभेटिभ गरेपछि तपाईँहरूको ए भेक्टर आउँछ। भी भेक्टरलाई डेरिभेटिभ एकचोटि गर्नु र यो आर भेक्टरलाई दुईचोटि डेरिभेटिभ गर्नु कुरा एउटै हो। जुन आउने रिजल्ट तपाईँहरूको एक्सेलरेसन हुनेछ, यो भन्नु र यो भन्नु एउटै हो। यो चाहिँ दिमागमा राख्नु होला है त। सो भन्दै गर्दा अब धेरै भयो बुझाउने कुरा, तपाईँलाई मलाई जहाँसम्म लाग्छ तपाईँले बुझिसक्नु होला है त। सो अब हामी यो कसरी फाइन्ड आउट गर्नु त, भेलोसिटी र पोजिसन। ए भन्ने एक्सेलरेसन तपाईँहरूको गिभन दिएको छ, एक्सेलरेसन कसरी फाइन्ड आउट गर्नुपर्ने रहेछ रे, भेलोसिटीको के रे डेरिभेटिभ। ए भन्ने भेक्टर तपाईँहरूको भेलोसिटीको डेरिभेटिभ रहेछ, अथवा पोजिसन भेक्टरको डबल डेरिभेटिभ रहेछ एक्सेलरेसन। तपाईँहरूले बुझिसक्नु भयो होला है त। अब तपाईँहरूको भेलोसिटीको डेरिभेटिभ रहेछ। अब यो भेलोसिटी कसरी निकाल्ने त, भेलोसिटी कसरी निकाल्ने त भन्दाखेरि यो ए भन्ने भेक्टर तपाईँहरूको एक्सेलरेसन जुन कि तपाईँहरूको यो दिएको छ, यसलाई इन्टिग्रेसन गर्नुहुन्छ भने तपाईँहरूको आएको रिजल्ट तपाईँहरूको भेलोसिटी हुनेछ। हामीले यसैलाई के गर्ने, डेरिभेटिभ गर्दाखेरि यो आउँछ, र यसलाई हामीले इन्टिग्रेसन गर्नुहुन्छ भने तपाईँहरूको भेलोसिटी आउँछ है त। मेरो कुरा तपाईँहरूले बुझिसक्नु होला जहाँसम्म लाग्छ। सो अब के गर्छौँ, भेलोसिटी कसरी निकाल्ने रहेछ भन्दाखेरि इन्टिग्रेसन गर्छौँ है त। इन्टिग्रेसन गर्छौँ ए भने तपाईँहरूको भेक्टरलाई, एक्सेलरेसन तपाईँहरूको दिएकै छ, एक्सेलरेसनलाई हामी इन्टिग्रेसन गर्छौँ। इन्टिग्रेसन गर्दा तपाईँलाई आउँछ पक्कै पनि टीको इन्टिग्रेसन t²/2। त के को भेक्टर के भेक्टरको यहाँ केही पनि छैन, सो डी यस्तो भयो क्या, के डिटी भयो, इन्टिग्रेसन गर्दाखेरि टी भयो, र कन्स्टेन्ट एउटा सी एप्लाई हुन्छ। सो गर्दै गर्दा तपाईँहरूको 2t² + 3t² + tk + c भयो, इक्वेसन आइभयो है त। अब हेर्नुहोस् त, तपाईँहरूको यो र तपाईँहरूको यो कन्डिसन दिएको छ। यो भित्रको कन्डिसन भनेको के हो, टी को ठाउँमा 0 राख्ले। अब हेर्नुहोस् है, अब हामीले चाहिँ अब यो सी को भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यो सी को भ्यालु कति हो त फाइन्ड आउट गर्दै गर्दा हामीले यो कन्डिसन एप्लाई गर्नुपर्ने हुन्छ। यो कन्डिसन
हेर्नुस् है हेर्नुस् यो कन्डिसन हामीलाई गिभन नै दिएको छ क्वेसनमै गिभन दिएको छ हेर्नुस् त v अफ 0 भनेको i माइनस j प्लस k दिएको छ हो यही कन्डिसन हामी एप्लाई गर्छौं भन्दै गर्दा अब हेर्नुस् यो भित्रको t को भ्यालु तपाईहरुको कति दिएको छ 0 दिएको छ अब यो सबै t को ठाउँमा हामी 0 राख्छौं सबै टर्म 0 भयो यहाँ चाहिँ c बाँकी रह्यो हो तर यो v अफ 0 चाहिँ तपाईहरुको दिएको छ नि त v अफ 0 भनेको i माइनस j प्लस k तपाईहरुको यता भयो सो दैट अब यता चाहिँ तपाईहरुको सबै 0 0 भयो c मात्र भयो अब यो पुरै टर्म भनेको तपाईहरुको माथि गिभन नै दिएको छ i माइनस j प्लस k यसको टर्म आयो सो c भनेको तपाईहरुको i माइनस j प्लस k भयो c को भ्यालु आयो c को भ्यालु आएपछि तपाईहरुको यो इक्वेसन i मा गरेर राखिदिनुस् न हो यो c को ठाउँमा राखिदिनुहुन्छ भने अब हेर्नुस् यो नि i यो नि i कमन लिन मिल्छ 2t को स्क्वायर प्लस 1 प्लस 3t को स्क्वायर माइनस 1 j प्लस t प्लस 1 के भयो यति यो चाहिँ तपाईहरुको बल्ल के रहेको छ त भ्यालुसिटी भयो यो चाहिँ भ्यालुसिटी भयो अब पोजिसन पनि फाइन्ड आउट गर भनेर सोधिएको छ म तपाईलाई के भनेको थिए यदि पोजिसन फाइन्ड आउट गर्नका लागि के रहेछ भन्दाखेरि यसलाई एकचोटी डेरिभेटिभ गर्नुहुन्छ भने तपाईहरुको भ्यालुसिटी आउँछ है त हेर्नुस् त भ्यालुसिटी आइसकेको छ भ्यालुसिटीको भन्दै गर्दा पोजिसनको एकचोटीको फर्स्ट डेरिभेटिभ पोजिसन भेक्टरको फर्स्ट डेरिभेटिभ भनेको तपाईहरुको भ्यालुसिटी रहेको छ है त सो यो r भन्ने भेक्टर पोजिसन कसरी फाइन्ड आउट गर्ने त भन्दाखेरि इन्टिग्रेसन अफ v को डेरिभेटिभ भ्यालुसिटी को इन्टिग्रेसन गर्दिने है त यसमा इन्टिग्रेसन मात्र काम लाग्छ डेरिभेटिभ काम लाग्दैन यो कन्सेप्ट चाहिँ डेरिभेटिभको हो तर हामीले सोलुसन गर्दाखेरि इन्टिग्रेसनको काम लाग्छ है त सो यसमा चाहिँ तपाईले डेरिभेटिभ गर्नुहुन्छ भने यो r भन्ने पोजिसनलाई यो r भन्ने पोजिसन भेक्टर हो यसलाई डेरिभेटिभ गर्नुहुन्छ भने तपाईहरुको भ्यालुसिटी आउँछ भ्यालुसिटी आयो र हो यो भ्यालुसिटीलाई इन्टिग्रेसन गर्नुहुन्छ भने तपाईहरुको r भन्ने भेक्टर आउँछ पोजिसन भन्ने भेक्टर सो हामी इन्टिग्रेसन गर्छौं यो तपाईहरुले थाहा नै होला पक्कै पनि यो यही हाम्रो भ्यालुसिटी जुन एन्सर आयो नि हो यो तपाईहरुको भ्यालुसिटी भयो यो गिभन भयो भ्यालुसिटी र यसलाई हामी इन्टिग्रेसन गर्छौं है त इन्टिग्रेसन गर्दै गर्दा 2 को 2 भयो t को स्क्वायर को डेरिभेटिभ तपाईहरुको t को क्यूब डिभाइड बाइ t प्लस 1 को तपाईहरुको इन्टिग्रेसन i सरी t भयो यो i जस्ताको तस्तै 3 को 3 t को स्क्वायर को इन्टिग्रेसन t को क्यूब डिभाइड बाइ 3 माइनस को माइनस 1 को इन्टिग्रेसन t भयो j जस्ताको तस्तै प्लस t को t स्क्वायर बाइ 2 प्लस 1 को t के र कन्स्टेन्ट अर्को d भन्ने कन्स्टेन्ट इन्टिग्रेसन गर्दाखेरि तपाईहरुको इन्टिग्रेसन गर्दाखेरि प्लस d अथवा प्लस सी एउटा कन्स्टेन्ट थपिन्छ भने तपाईलाई थाहा होला पक्कै पनि हैन त अब पुरै क्याल्कुलेसन गर्नुहुन्छ भने तपाईहरुको इक्वेसन यस्तो आउँछ हेर्न सक्नुहुन्छ इक्वेसन सेकेन्ड भने है त अब हेर्नुस् तपाईहरुको यो r अफ 0 भनेको 1, 0 0 दिएको छ अब यही कन्डिसन हामी एप्लाई गर्छौं है त टु डिटरमिन द भ्यालु अफ हामीले हो यो d को भ्यालु फाइन्ड आउट गर्नुपर्ने हो है d को भ्यालु फाइन्ड आउट गर्दाखेरि हामीले यो कन्डिसन एप्लाई गर्छौं गिभनमा दिएको छ नि त हामीले यो युज गरेन भने किन दिएको होला त क्वेशनमा त नदिनु पर्ने हो हामीले यो भ्यालु युज गरेर यो d को भ्यालु फाइन्ड आउट गर्छौं है त भन्दै गर्दा हामीले यो भित्रको भनेको तपाईहरुको के रहेको छ यो v को t को भित्रको भ्यालु जुन कि तपाईहरुको t छ सो t को ठाउँमा तपाईहरुको 0 राख्नु पर्ने हुन्छ सबै टर्म 0 भयो बाँकी रह्यो d भयो ल अब हेर्नुस् अब यो r अफ 0 को भ्यालु तपाईलाई दिएको छ नि त r अफ 0 को भ्यालु तपाईहरुको 1, 0 0 दिएको छ सो यो 1, 0 0 भनेको यो i भेक्टर प्लस 0 * j भेक्टर प्लस 0 * k भेक्टर दिएको छ सो 1 भन्दै गर्दा तपाईहरुको i भेक्टर i दियो सो यो d भनेको तपाईहरुको i भयो सो हो यो d को भ्यालु आएपछि यो इक्वेसनमा यहाँ गएर राख्दिम यो d को ठाउँमा राखिदिनुहुन्छ भने तपाईहरुको यस्तो आउँछ यो d को भ्यालु भयो हो अब हेर्नुस् अब यहाँबाट कमन निकालौं यो र यो चाहिँ कमन भयो हो 2/3 t को क्यूब प्लस t प्लस 1 i भयो र अरु जस्ताको तस्तै भयो यो चाहिँ तपाईहरुको पोजिसन भेक्टर r भेक्टर भयो यो चाहिँ तपाईहरुको एन्सर रहेको छ r भेक्टर को है त अब हेर्नुस् एन्सर कसरी चेक गर्ने त तपाईहरुको क्वेशनमा a भेक्टर भने तपाईहरुको यो दिएको छ हो म तपाईलाई सुरुमा स्टार्टिङमा के भने यो r भन्ने भेक्टरलाई एकचोटी डेरिभेटिभ गर्नुहुन्छ भने तपाईहरुको v भेक्टर आउँछ र
डबल डेरिभेटिभ आर भेक्टरलाई अथवा भेलोसिटीलाई एकचोटि डेरिभेटिभ गर्नुहुन्छ भने तपाईँहरूको एक्सलेरेसन आउँछ। ल अब यो क्वेसन तपाईँहरूको आएको एन्सर राइट हो कि रङ हो भनेर थाहा पाउनको लागि यो इक्वेसनलाई डबल डेरिभेटिभ गरेर हेर्नुहोस् त, दुईचोटि डेरिभेटिभ गर्नुहोस् त। यो एक्सलेरेसन जुन कि तपाईँहरूको क्वेसनको एक्सलेरेसनसँग म्याच भयो भने 100% राइट हो। मलाई जहाँसम्म लाग्छ तपाईँहरूको एक्सलेरेसन जुन कि हो यो क्वेसनको एक्सलेरेसनसँग म्याच खान्छ। तपाईँहरूले आफै ट्राई गरेर हेर्न सक्नुहुन्छ है त। सो आजको लामो भिडियो जुन कि क्वेसन नम्बर 40 जुन कि दुईवटा सेटमा रहेको छ, लामै नै भयो यो भिडियो। बुझाउँदा अलि त बुझाउनै पर्ने भएन त, नबुझाउँदा तपाईँहरूले बुझ्नुहुन्न भनेर तपाईँलाई लामै भिडियो गराइदिएँ र यसमा केही पनि रहेनछ, सिम्पली इन्टिग्रेसन गर्ने रहेछ। इन्टिग्रेसन जानिसकेपछि तपाईँलाई यो सोलुसन तपाईँहरूलाई आफै आउँछ है त। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आई होप तपाईँलाई एकदमै राम्रो र हेल्पफुल भएको होला। र यदि तपाईँहरूलाई मनमा कुनै पनि डाउट अप्ठ्यारो लाग्यो भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला। र अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। र अझसम्म मेरो इन्स्टाग्राम आइडीलाई फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सनु होला। सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो। आजको पार्ट जुन कि थर्ड भयो, हामी फेरि पनि च्याप्टर 9 को अर्को पार्ट लिएर आउनेछौँ छिट्टै नै भिडियो, सो चिन्ता गर्नु पर्दैन है त। सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो।